अप्ठ्यारो नै हुन्छ है, त्यो खोलाउने एकचोटि कसरी मिलाउने उसको टी बाह्र तेह्र है कति पार्छ है, गाह्रो हुन्छ मिलाउन हेर कसरी मिलाएछ होइन यो बाई चान्ससँग खोल्नु पर्यो भने होइन अड्कियो भने जस्तो हाम्रो त एउटा एकछिन छ इमर्जेन्सी हुन्छ होइन यता यहाँ हुन्छ होइन फसेको हुन्छ यसले लक यहाँ गर्छ है यहाँ यसले लक विशेष गरेर अड्किने सम्भावना चाहिँ के गरी हुन्छ नि तारको गडबड भयो भने यस्तै मान्यो यो अलगै भयो होइन हाम्रो निकाल्थ्यौँ है अहिले मोटो स्प्रिङ छ एउटा होइन एउटा मसिनो छ मसिनो भन्न हल्का मोटो अर्को छ है यसलाई गभर्नर स्प्रिङ भनिन्छ है यसलाई यो चाहिँ कुन कतापट्टि छ याद गर्नु होला खोल्नु भन्दा यसको मुख कता छ के छ होइन भित्रबाट बाहिरतिर ल त्यो फिट गर्ने बेला जस्तो तपाईँको यसमा हाल्यो भने होइन यो स्यान अलि यता सार्यो भने होइन यसले के हो कि धेरै टान्न सक्दैन होइन यसले त्यही भएर धेरै अब तपाईँको यतै यतै अलिक सार्दै गर्नु होला जस्तै तपाईँको एक्सिलेटर उठेन बढी होइन रेस्ट तानेको छौँ पिकअप लिँदैन भने हल्का स्प्रिङ यता दोस्रो तेस्रो होइन होइन यसको लागि हो यसको काम अनि फिट गर्ने बेला कसरी गर्ने अघि खोलेको थियो होइन हामीले प्रायः फर्स्ट मेरो हुन्छ कि नर्मल्ली एउटा